नमस्कार, म दिपाले जनताको अधिकार नाइस टेलिभिजनबाट हरेक आइतबार बेलुका 9 बजेदेखि 9:30 बजेसम्म प्रसारण हुन्छ। जनताको अधिकारमा हामीले राज्यदेखि पछि परेका आवाजबिनहरूको आवाजलाई चाहिँ प्रस्तुत गर्नेछौँ र देशको समसामयिक विषयमा पनि केन्द्रित हुनेछौँ। जनताको अधिकारमा आज हामीले लामो समय पत्रकारिता क्षेत्रमा काम गरेका वरिष्ठ पत्रकार एवं नेपाल पत्रकार महासंघ केन्द्रीय लेखा समितिका केन्द्रीय सदस्य तथा आदिवासी जनजाति पत्रकार महासंघ काठमाडौँ शाखाका निवर्तमान अध्यक्ष मीरा राज भण्डारी अमात्यसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, आज हामीले उहाँसँग पत्रकारिता क्षेत्रमा लागिरहेका पत्रकारहरूको अवस्थाको बारेमा र पत्रकारिता क्षेत्रमा लागेका पत्रकारहरूको भविष्यको बारेमा नेपाल पत्रकार महासंघले कस्तो खालको योजनाहरू बनाइरहेका छन् र पत्रकारिता क्षेत्रमा लाग्दाखेरि पत्रकारको भविष्यलाई बनाउनको लागि पत्रकार महासंघको भूमिका कस्तो छ भन्ने विषय लगायत उहाँसँग समावेशीका कुराहरू पनि आज हामीले गर्नेछौँ। दर्शकबिन, हाम्रो कार्यक्रम अवधिभर हेरेर साथ दिनुहोला। यहाँलाई चाहिँ जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। नमस्ते। नेपाल पत्रकार महासंघको चुनावमा जितिसकेपछि एकदमै व्यस्त हुनुहुन्छ भन्ने कुरा सुनिन्छ, कतिको सत्य हो? त्यति धेरै त होइन, तर खासै अब नीतिगत कुरामा भन्ने हो भने अहिले भर्खरै विधान संशोधन अधिवेशन भएको छ हाम्रो, त्यो नहुँदासम्म चाहिँ अलि हामी व्यस्तै थियौँ। अहिले त त्यति छैन। जस्तै यहाँ चाहिँ आदिवासी जनजाति पत्रकार महासंघ काठमाडौँ शाखामा पनि लामो समय अध्यक्ष भएर काम गर्नुभयो र त्यहाँबाट नेपाल पत्रकारमा गइसकेपछि के फरक पाउनुभयो त पत्रकारहरूको बिचमा रहँदाखेरि? अब पत्रकार महासंघ भनेको हाम्रो 13,000 भन्दा बढी सदस्य भएको सङ्गठन, ठुलो लार्ज अब छाता सङ्गठन भयो। आदिवासी जनजाति भनेको त्यो एउटा पार्ट भयो। त्यस्तो धेरै खासै त फरक पाइन, तर काम गर्ने माहौलमा चाहिँ अलिकति जनजाति पत्रकार महासंघ जुन किसिमको सौहार्दता थियो, आफ्नोपन थियो, ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ पार्टी पोलिटिक्स त्यति थिएन भन्नु पर्यो। जस पत्रकार महासंघ भित्र गइसकेपछि जे एउटा राजनीतिकरणले चाहिँ छुयो, त्यो देखेँ मैले। कसरी नजिकबाट, किनभने यहाँ त अब कार्य समितिको सदस्य पनि हुनुहुन्छ होइन, कसरी महसुस गर्नुभयो त? खासमा भनेको नि सायद मेरो एकाडेमिक एरिया पनि पत्रकारिता, पत्रकारका आवाज, उनीहरूका समस्या, अनि नेपालमा प्रेस स्वतन्त्रताको अवस्था, अनि त्यसमा अन्य पत्रकारभन्दा आदिवासी जनजातिको पत्रकार, त्यसमा नि महिला पत्रकार, ती सबैको अलिकति अध्ययन गरिसकेकोले होला हामी जुनसुकै सेक्टरबाट, जुनसुकै भनौँ न पोलिटिक्स मतलब एउटा चाहिँ कल्चरबाट गएको भए पनि महासंघ जस्तो एउटा चाहिँ गरिमामय संस्था जुन नेपालभरिको र अन्तर्राष्ट्रिय जगतमा पनि एकदमै एउटा चाहिँ सशक्त भूमिका भएको हो पत्रकार महासंघ। त्यहाँ गइसकेपछि चाहिँ कम्तीमा पत्रकारै भएर न्याय गर्न सक्नुपर्छ भन्ने मेरो धारणा। तर त्यो चाहिँ देखिएन, अलिक कम भएको कि जस्तो लाग्यो मलाई, किनभने कतिपय मुद्दाहरू आए पत्रकार महासंघमा म गइसकेपछि, अनि अलिकति त्यो अलिक बायस गरे हो कि जस्तो मैले फिल गरेको। अब अरूले जस्तै अब भनौँ न, नेपाल पत्रकार भनेको त एउटा छाता सङ्गठन होइन, सम्पूर्ण पत्रकारको हकितको लागि काम गर्ने एउटा स्वतन्त्र छाता सङ्गठन हो नि त। यस्तो खालको राजनीतिकरणको छ्यापछ्याप्तीले गर्दाखेरि त समग्र पत्रकारलाई त, जो पत्रकारमा काम गर्छु भन्ने पत्रकारहरूको भविष्य त अन्यमा देखियो नि, केले न्याय गर्ला त? त्यस्तो त होइन। खास यो समस्या भनेको किन आयो जस्तो लाग्छ भने मलाई अहिले चाहिँ सिनारियो कस्तो छ भने जसलाई पनि एक्सपोजर हुने, लिडरसिपमा जाने होइन, त्यो एउटा किसिमको हिम चलेको छ। त्यो कुनै एउटा जमाना थियो जुन बेला हामी पद्मकन्या कलेजमा पढ्दाखेरि हामीलाई अब सोभियोमा होइन, अब सदस्य लड्नको लागि अथवा सदस्य बन्नको लागि दिदीहरूले कति प्रमोट गर्दाखेरि पनि होइन, अनि हामी चाहिँ भागी लुकी हुन्छ। अब अहिले त्यो सिनारी छ। अहिले चाहिँ लिडरसिपको महत्त्व सबैले बुझेको छ।
हालांकि लिडरसिपमा गइसकेपछि नेतृत्वमा तह गइसकेपछि आफ्नो योगदान के हो, आफूले के गर्नुपर्छ, ड्युटी एन्ड रेस्पोन्सिबिलिटी के हो, ऱ्यासनल भएर लिडर अफ द लिडर भएर काम गर्नुपर्छ भन्ने त्यो छैन। त्यो व्यावसायिकरण भएको छैन, त्यो बुझेको छैन र पनि त्यो छ जानुपर्छ भन्ने चाहिँ एउटा हिम आएको छ र तर त्यो ऱ्यासनल नभइकन गइसकेपछि के हुन्छ भन्दाखेरि अलिकति आफू कुन सङ्गठनबाट गएको हो त्यसलाई चाहिँ बढी महत्त्व दिने भयो। अलिकति त्यो मेच्योरिटी नभएको जस्तो चाहिँ मैले चाहिँ देखियो कि जस्तै नेपाल पत्रकार महासङ्घको चुनाव हुँदाखेरि त अब देशैभरिबाट पत्रकारहरू आउँछन् नि। डेफिनेटली पत्रकारहरूको कति एउटा भावना र भनौँ न उहाँहरूको एउटा आफ्नो एउटा आत्मनिर्णयको कुरा, आफ्नो पेसाप्रतिको इमान्दारिता, त्यो एउटा छवि भएर त अब जस्तै भनौँ न एउटा उम्मेदवारलाई भोट दिइन्छ नि त होइन। विभिन्न अब जस्तै उम्मेदवारहरूले पनि आफ्नो एजेन्डा प्रस्तुत गरेर म यो गर्छु त्यो गर्छु भनेर गरेको हुन्छ कि जब चुनाव जितेर गइसकेपछि केन्द्र र मफसलमा रहेका पत्रकारहरूको जुन सम्बन्ध छ नि त्यो एकदमै दूरी देखिन्छ कि किन यस्तो भएको होला? खासमा यस्तो भयो, अब भोट हाल्नलाई चाहे त्यो काठमाडौँ जिल्लामा अधिवेशन होस् जहाँसुकै होस् चारैतिरबाट नेपालभरिबाट पत्रकारहरू आउनुहुन्छ अनि चुनाव जितेर गइसकेपछि बिर्सने नै भनेर त्यस्तो त होइन। मैले चाहिँ बिर्सेको छैन। किन त्यस्तो हुन्छन् भन्न खोजे, किन त्यो जति काम गर्छु भनेर चाहिँ सोचेको हुन्छ नि तर काम गर्न सकिरहेको अवस्था छैन। अनि यस्तो हो, जस्तो कतिपय कुराहरू कस्तो हुन्छ भने बाहिरबाट हेर्दा जति कुरा सजिलो हुन्छ नि त्यो भित्र गएर हेरिसकेपछि त्यो थाहा हुन्छ, थाहा लाग्छ। मिल्ने नमिल्ने यो पार्टी ऊ पार्टीसँग सम्बन्ध, युनियन चौतारी माओवादी जे भने पनि आखिर घट्टामा उपिनेको जस्तै केही त निस्केको छ नि। ट्याक्कै तपाईँले भनेको जस्तो नहोला, मैले भनेको जस्तो मैले चाहिँ के सोचेको थिएँ भने समावेशिताको सवालमा पनि आदिवासी जनजाति, दलित, मधेसी होइन सबैको छुट्टै छुट्टै कोटा आउनुपर्छ भनेर त्यो एजेन्डा लिएर गएको मान्छे हो कि म। त्यो सोचेर हालाकि मेरो पद त लेखा समिति सदस्य हो तर म त त्यो सहित म पत्रकार पनि हुँ, नेतृत्वमा काम गरिसकेको नि हो। तर भयो के भने त्यहाँको माहौल हेरिसकेपछि सबैको भावनालाई कदर गरिसकेपछि अनि हामी महिलाहरूको प्रतिनिधित्व कति छ, समावेशीको प्रतिनिधित्व कति छ, त्यो सबैलाई आङ्कलन गरिसकेपछि मेरो गोरुको 12 टका नभनिकन त्यो समबिन्दु जस्तो मिलन बिन्दु कहाँनिर छ भनेर खोज्नुपर्ने अवस्था आउँछ। त्यो हुँदाखेरि अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने नेपाल पत्रकार महासङ्घलाई चाहिँ पत्रकारहरूको हितको लागि टर्च बालेर खोज्ने समय आयो होइन। त्यो पक्कै होइन दिपाजी, त्यस्तो होइन। त्यति निराश कुरा नगरौँ। मैले भन्न खोजेको के भने 100% काम गर्छु भनेर गएको मान्छेले 45% काम गरे पनि ठिक छ के, काम त गरि नि त। तर 100मा 100 नहुन सक्छ। तर के भने दिपाजी भोलि तपाईँ आफै जानुहोस् महासङ्घमा होइन, त्यो माहौल तपाईँले थाहा पाउनुहुन्छ। त्यति भइकन जस्तो हाम्रो पहिला उपाध्यक्ष मैले अनिवार्य थिएन होइन, तर उपाध्यक्ष मैले अनिवार्य छ। हाम्रो 76वटा जिल्लामा भइसकेको छ भनेपछि अब उपाध्यक्ष महिला केन्द्रमा थिएन। अब यो पटक हामीले त्यो अधिवेशनमा हामीले लबिङ गऱ्यौँ, हामीले विधान समितिमा बसेर आवाज उठायौँ, हलबाट कुराहरू आए, विभिन्न सङ्गठनहरूबाट भातृ सङ्गठन, पत्रकार महासङ्घको भातृ सङ्गठन मलाई आदिवासी जनजाति पत्रकार महासङ्घ, मधेसी पत्रकार समाज, विविध मिडिया सोसाइटी विभिन्नबाट आइसकेपछि त त्यो भयो नि त। अब अहिले 50% चाहिँ नि समावेशी भएको छ। पहिला 3 जना अनिवार्य महिला थियो कोटामा, अब 4 जना भएको छ। 4 जना अब 2 जना समावेशी गर्ने बनेको छ हैन। जस्तै यो समावेशीको मुद्दालाई चाहिँ ल्याउँदै गर्दाखेरि चाहिँ भनौँ न पत्रकार मीराराज भण्डारीले एकदमै चर्की रूपमा चाहिँ कराउनु भएको थियो भन्ने कुरा पनि आएको छ कि हैन। यो कतिको चाहिँ जायज जस्तो लाग्छ यहाँलाई चाहिँ? सायद त्यो हाउसमा त्यसरी नकराएको भए होइन, आफ्नो आवाज नराखेको भए सायद अहिले यो समावेशीको मुद्दा पनि पारित हुँदैन थियो भन्ने कुरा छ कि? होइन, एउटा कुरा चाहिँ के हो भने अब जो बोले त्यो चाहिँ छुचो भने जस्तो हुन्छ नि, तर सत्य कुरा त तपाईँले ल्याउनु भएको थियो नि त होइन? यस्तो हुन्छ, क्रान्तिको दियो भनेको सबैले बाल्न सक्दैन, सबैको क्रान्तिकारी सोच पनि हुँदैन र कोही त्यहाँ प्रतिनिधित्वसम्म गर्ने इच्छाले गएको हुन्छ, कोही काम गर्छु भनेर गएको हुन्छ। त्यो अलिकति एकदमै स्ट्यान्डमा बसेर होइन बायसलेस भएर काम गर्ने त धेरै थोरै हुन्छ। अब म यो भन्दिनँ कि अब त्यो बेलामा होला, अब म अलिकति कुरा त गरे होला, तर म के भन्छु भने हामी महासङ्घमा सबै हामी
13,000 पत्रकारको भोट हो नि त हाम्रो, होइन? जस्तो मेरो 728 भोट भनेको 728 जना पत्रकार होइन, 728लाई तपाईँले 10ले गुणा गर्नुहोस्, 7,280 वटा भोट हो नि त मेरो, होइन? त्यो सबैको भोइस लिएर गइसकेपछि सबैको भोइस एड्रेस गर्दाखेरि मेरा एक्लै होइन कि त्यो सबैको हो क्या। जसले मलाई भोट दिनुभयो, जसले मलाई भोट दिन चाहेर पनि दिनु भएन, ल उहाँहरू सबैको हो कि। हामी सबैलाई त्यो काम गर्न पठाउनु भएको, अब कसैलाई अब त्यो ट्याक्क दिमागमा आउँदैन होला अथवा बुझ्नु भएको छैन होला, ठिकै छ नि त। मैले एउटा मुद्दामा कुरा गरेँ, उठाएँ, अब त्यसमा अलिकति भयो होला, असन्तुष्टि पनि भयो होला, तर जब निक्लिसकेपछि त्यो सबैको अब चाहिँ हामी पत्रकार महासङ्घको मुद्दा हो, त्यो सबैले गरे हो। पत्रकारको हितको लागि कतिको चिन्तित छ त नेपाल पत्रकार महासङ्घ? पत्रकारको हक हितको लागि कुरा गर्नलाई स्वयं पत्रकारिता क्षेत्रमा रगत पसिना गर्नुभएको पत्रकारहरू नै हाम्रो कार्य समितिमा हुनुहुन्छ, खुसीको कुरा, होइन? त्यो हुनाले उहाँहरू आफै पनि विभिन्न समितिमा हुनुहुन्छ, जस्तो तपाईँको श्रमजीवी पत्रकारिता कार्यान्वयन गर्नुको लागि, न्यूनतम पारिश्रमिकका कुराहरूको लागि, अब महिला समिति छ हाम्रो, उपसमितिहरू थुप्रै छन्, महिला पत्रकारको मुद्दाहरू अगाडि ल्याउनको लागि, उनीहरूका भोइसहरू रेज गर्नको लागि, उनीहरूको पीडा दुःख के समस्या छ त्यसलाई सम्बोधन गर्नको लागि हामीले विभिन्न समितिहरू छ, हिजो पनि थिए, होइन? भनेपछि त्यस्तो निराश हुनु पर्यो। विभिन्न टाइममा ट्रेनिङहरू दिएको छ, हामीले लिडरसिपका ट्रेनिङहरू छन्, खोज पत्रकारिता ट्रेनिङ दिइरहेको छ जिल्ला जिल्लामा, होइन? अब जति आशा गरे अनुरूप छैन, तर पत्रकार महासङ्घको आफ्नो छुट्टै किसिमको आर्थिक स्रोत पनि छैन, अनुदान दिन्छ राज्यले, त्यो पनि अलिकति राज्यको मुडमा पर्ने कुराहरू हो, होइन? अनि अर्को कुरा भनेको अब नेतृत्वमा जो हुनुहुन्छ उहाँको भिजन चाहिँ के भने कहिलेसम्म अब अरूसँग मागेर गर्ने त, हाम्रो आफ्नै पनि फन्ड रेज गरौँ भन्ने हिसाबले पनि त्यो कहिलेकाहीँ प्रोजेक्टहरू कम बढी भइरहेको हुन्छ, त्यो मात्रै हो दिबाजी, त्यसरी चाहिँ होइन। राइट्सको लागि त अब हिजोका दिनमा कालो ब्यानर लाउनेदेखि लिएर, होइन, जनदेवजीहरू उहाँहरू लगायत हाम्रो याम दाइले नि हिजो अस्ति त्यत्रो कार्यक्रम गर्नुभयो, अहिले जुन यो मुद्दाहरू उठिरहेको छ, होइन, देवानी संहिताका कुराहरू जुन पत्रकारमाथि कार्यान्वयन गरे, एक किसिमले राज्यद्वारा चाहिँ पत्रकारलाई चाहिँ अङ्कुश लगाउने हो नि त पत्रकारिता क्षेत्रलाई, होइन? पछि त्यो थुप्रै कामहरू गरिरहेको छ, होइन? जस्तै अहिले यो देवानी समितिको कुराहरू आइरहेको छ, होइन? जस्तै यो प्रेस कार्डको कुराहरू आइरहेको छ, अहिले एकदमै मिडियामा आइरहेको छ कि, अनि यो विषयमा नेपाल पत्रकार महासङ्घको नेतृत्व जो पदाधिकारी हुनुहुन्छ नि, उहाँहरू चाहिँ मौन बसेको अवस्था देखिएको छ कि, होइन? यो कारण किन होला? होइन, यस्तो हुन्छ, अब प्रेस पास यो जुन सूचनाको कार्ड छ नि, जुन पत्रकारले पाउने, त्यसमा खासै मान्छेको पहिला ग्ल्यामर थिएन। ग्ल्यामर कहाँदेखि सुरु भयो भन्दाखेरि जब नाकाबन्दी लाग्यो, पेट्रोलको सर्टेज भयो, पत्रकारलाई पेट्रोल नभई नहुने, त्यो बेलामा चाहिँ उनीहरूले महत्त्व बुझ्यो। अब जस्तो बिमाकै कुरा गर्दाखेरि पनि त्यो नभए बिमा नहुने जस्तो अवस्था, भोलि राज्यले दिने सुविधाका कुराहरू पत्रकार छ, अघि यहाँले पनि भन्नुभयो, होइन? जसले चाहिँ रात दिन काम गरेर योगदान गरेर गर्नुभएको पत्रकार हुन्छ नि, उहाँले प्रेस कार्ड पाउन अप्ठ्यारो छ कि, जो चाहिँ गैर पत्रकारहरू छन्, जो व्यापारीहरू पनि देखेको छ कि, होइन? पत्रकारको नाममा अहिले गैर पत्रकारले प्रेस कार्ड पाएर चाहिँ पत्रकारिता जस्तो जगतलाई बदनाम गरिरहेको छ कि, अनि यसमा त पत्रकार महासङ्घ त अलिक चनाखो हुनु पर्यो नि त। त्यो सदस्यता शुद्धिकरणका कुराहरू पनि बेला बेलामा उठेको छ, होइन? तर कुरा के भने बिरालोको घाँटीमा कसले घन्टी झुन्ड्याउने भन्ने कुरा नै हो, त्यसमा पनि अब पत्रकार महासङ्घ गम्भीर छ, यसमा पनि विषय बेला बेलामा कुराहरू उठ्ने नउठ्ने पनि होइन। तर एउटा कुरा चाहिँ के भने दिबाजी, विगतमा जे भयो सो भएन, तर तिनीहरूले पनि त्यो प्रेस कार्ड लिँदाखेरि पत्रकारितामा कामै नगरेको त त्यस्तो त होइन होला, सायद यो हुनसक्छ कि जस्तो उहाँले पत्रिका अब सञ्चालन गर्नुभएको होला, प्रकाशक होला अथवा लगानी गर्नुभएको होला, कहीँ न कहीँ भनौँ न अब छविमा चाहिँ एउटा धब्बा लागेको छ कि, पत्रकार भनेको यस्तै त हो नि त भन्ने खालको कुरा छ। यसमा पत्रकार महासङ्घको त अब गम्भीर ध्यान आकर्षण हुनु पर्यो नि। अर्को कुरा, अब यति बेला चाहिँ देवानी संहिताको कुरा आइरहेको छ, पत्रकारको हैसियतमा यति धेरै अङ्कुश लगाइएको छ कि अहिलेसम्म पत्रकार महासङ्घ बोल्न सकेको छैन के, होइन? यहाँहरू त अब कार्य समितिको मिटिङमा नि बस्नुहुन्छ होला, होइन? त्यहाँ त धेरैजना हुनुहुन्छ नि त, छलफल के आयो, के निष्कर्ष आयो भन्ने चाहिँ जनताले त सुन्न चाहन्छ नि त, सम्पूर्ण पत्रकारले सुन्न चाहन्छ नि त, होइन? अब त्यसको लागि त अब संशोधनका कुराहरू, अब त्यसलाई पुनरावलोकन गर्ने कुराहरू पनि बारम्बार महासङ्घमा उठिरहेको छ। अब विभिन्न समिति मार्फत त्यो विषयमा अब कुरा पनि भइरहेछ, काम पनि भइरहेको छ, नभएको होइन।
तब अब एक्ज्याक्टली अचानक यो फेरि यो संहिता बनाउँदाखेरि प्रबुद्ध वर्ग पत्रकारहरूको पनि एउटा चाहिँ भूमिका रहेको त्यो देखिएको छ। अब समस्या कहाँनिर भयो भन्दाखेरि हरेक कुरा चाहिँ भन्ने बित्तिकै चाहिँ हुँदैन होइन। अब हिजै पनि हिजो होला सायद अस्ति पनि के भयो भन्दाखेरि सञ्चार मन्त्रीलाई बोलाइएर यही न्यूनतम पारिश्रमिककै विषयमा कुरा भयो होइन, त्यो मिडिया सोसाइटीको विषयलाई लिएर। अनि त्यहाँ चाहिँ मन्त्रीजीले यसपालि चाहिँ एकदम सफ्ट कर्नरबाट कुरा गर्नु। उहाँले चाहिँ के भन्नु भने जस्तो मरिमरि काम गरेको जुन सङ्गठन छ त्यो सङ्गठनबाट भोलि रोएर निस्कन नपरोस् पत्रकारहरूले, त्यसको लागि चाहिँ यो गरिएको भन्ने खालको कुरा उहाँले गर्नु होइन। कम्तीमा कुनै सङ्गठनले मिडियाले काम गराउँछ भने पत्रकारले न्यूनतम पारिश्रमिक दिनुको चाहिँ नदिनुको कारण किन होइन। नेपालमा यदि मिडिया बढी भएको छ हो, हिजोका दिनभन्दा नेपालमा मिडिया बढी भएको छ डेफिनेटली। त्यो मिडियालाई नियन्त्रण गर्ने हो नि त होइन। कसरी चाहिँ त्यसलाई नियन्त्रण गर्न सकिन्छ, त्यो लगानीलाई कता लगाउने हो, कृषि क्षेत्रमा लगाउने हो कि त्यो प्रमोसनको पोलिसी हुनुपर्छ कि यो होइन कि हिजोको दिनमा चाहिँ प्लास्टिकको इन्डस्ट्री एकदमसित चाहिँ बुमको अवस्थामा ल्याउने अनि त्यो जति ऋणीहरू छ प्लास्टिक इन्डस्ट्रीका लागि कति बेला आत्महत्या पनि गरेको छ होइन। एकैचोटि प्लास्टिकमा ब्यान्ड लाएर हुन्छ त हुँदैन नि, त्यसको विकल्प के त्यो खोज्नु पर्यो। त्यो खालको नीतिगत तहमा प्लान गर्नेहरूमा त्यो नभएको कारणले अरूले दुःख पाएको हो कि। हवस् त दर्शकबिन, हामी केही समय व्यापारिक विश्राम लिन चाहन्छौँ र पुनः फेरि यहाँहरूको माझमा आउनेछौँ। मेरो त तारै बिग्रियो, भित्र आऊ। आज पानी परेर खतमै भयो, भित्र आऊ। हाम्रो त एन्टिना बिग्रियो है। हाय न तार जोड्ने झन्झट न त छतमा कुनै एन्टिनाको जरुरत। जहाँ पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका निमित्त प्रभु टिभी प्रयोग गर्नुहोस्। प्रभु टिभी, डिजिटल लाइफ। व्यापारिक विश्रामपछि पुनः हामी कुराकानीमा जान्छौँ। दर्शकबिन, आज हामीले पत्रकारिताको विषयमा, त्यसमा पनि नेपाल पत्रकार महासङ्घले के गरिरहेको छ र कस्तो खालको अवस्था छ र पत्रकारको भविष्यप्रति पत्रकार महासङ्घ कतिको संवेदनशील भएर आफ्नो काम गरिरहेको छ भन्ने विषयमा आज हामीले वरिष्ठ पत्रकार मीरा राज भण्डारी अमात्यसँग कुराकानी गरेका छौँ। दर्शकबिन, यहाँलाई पनि म फेरि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। यहाँले चाहिँ एउटा लामो समय पत्रकारिता क्षेत्रमा पनि काम गर्नुभयो होइन, अनि त्यसपछि विभिन्न खालको आर्टिकलहरू लेखेर पनि समाजलाई खबरदारी गर्नुभयो। भनेपछि मीरा राज भण्डारीलाई पत्रकारितामा चिनाइराख्नको लागि के गर्नुभयो त? म चाहिँ त्यस्तो मैले यही उपलब्धि गर्छु भनेर त्यसरी चाहिँ काम गर्ने दिन खटिएको। अब जस्तै काम गर्छु, मीरा राज भण्डारी भनेको चाहिँ एकदमै सक्रिय पत्रकार भनेर मान्छेले चिन्छन् के होइन। खासमा मेरो चाहिँ अब सुरुवातै एकाडेमिक रिसर्चहरूबाट भयो। अनि विगतमा मैले समाचार पत्रमा काम गरेको भए पनि विभिन्न कारणवश मैले त्यो क्षेत्र छोडेर प्रशासनिक क्षेत्रमा काम गर्नु पर्यो। तर प्रशासनिक क्षेत्रमा जुन लेख्ने काम चाहिँ मैले गरिरहेको थिएँ त्यो धेरै थोरै भयो होला। त्यो नेपालको शान्ति सम्झौतापछि जुन एउटा लेख्नु भयो नि, किन नेपालको जुन 62-63को जनआन्दोलनलाई त यहाँले प्रत्यक्ष देख्नु भएको छ नि त। त्यो अवस्था र अहिले देशमा चाहिँ शान्तिमय वातावरण आउँदाखेरि पनि जुन एउटा पत्रकारले चाहिँ फड्को मार्नु पर्ने थियो नि, जस्तै न्यूनतम पारिश्रमिकको पनि हिजोदेखि उठाइरहेको छ क्या त्यो प्रश्न। तर अहिले पनि श्रमजीवी पत्रकारले न्यूनतम पारिश्रमिक अनुसार आफूले चाहिँ एउटा आफूले पाउने अधिकार पाउन सकेको छैन के होइन। पत्रकार महासङ्घ यसमा किन चुकेको जस्तो लाग्छ कि होइन, किन चुकेको होला? मेन कुरा चाहिँ के भने अहिले
अहिले चाहिँ बल्ल सुरु भएको छ आफूले न्यूनतम पारिश्रमिक नपाएको, पारिश्रमिक रोकिदिएको, पारिश्रमिक नपुगेको, आफूलाई चाहिँ पदबाट विस्थापित गरिएको हैन जस्ता कुरामा धमाधम उजुरी आउन थालेको छ। अब कुरा के हुन्छ भने जुन सङ्गठनमा बसेर काम गर्यो त्यही सङ्गठनका विरुद्धमा जान चाहिँ साइकोलोजिकली पनि गाह्रो हुन्छ। वाचा गरिसकेपछि त पत्रकार महासङ्घले त सम्पूर्ण पत्रकारको हितको लागि त कार्यान्वयन पक्षमा त अगाडि बढ्नु पर्यो नि त। होइन, यस्तो हो, जति उजुरी आएको छ हैन त्यसलाई त कार्यान्वयन गरेर किनारा लाउनु भएको छ, लाएको छ हैन। अब उजुरी नै आउँदैन भने त के गर्ने? अब बाहिरमा त पत्रकारले हामीले पाएन, महासङ्घले के गर्यो भनेर हुँदैन नि त। मुद्दा दिएपछि न सर्वोच्चले रिट दिएपछि न त्यसको निर्णय हुन्छ त, छिनोफानो हुन्छ त। मुद्दा नै आउँदैन भने कसरी हुन्छ भन्नु? जति 62-63 मा पत्रकारको एउटा रौनकता थियो नि त, तर अहिले पछिल्लो समय चाहिँ पत्रकारिताको एउटा रौनकता देखिएको छैन कि हैन। अब गुणस्तरमा खस्किएको हो कि नेपाल पत्रकार महासङ्घले अब देशैभरि देश अब अहिले 7 प्रदेशमा गइसकेको छ हैन। 7 प्रदेशमा गइसकेपछि कस्तो खालको चाहिँ तालिमहरू दिने हैन, कसरी उहाँलाई क्षमता अभिवृद्धि गराउने भन्ने के खालको चाहिँ त्यस्तो तयारीहरू गर्नुभएको छ यहाँहरूले? होइन, मेन कुरा चाहिँ के भने तपाईँले गुणस्तरको कुरा गर्नु भने मैले पनि बारम्बार त्यही भन्छु, पत्रकारिता भनेको अरू विषय जस्तो होइन। डे टु डे अपडेट पनि हुनुपर्ने, अनि हरेक विषयमा जानकारी पनि राख्नुपर्ने, पैसा पनि थोरै हुने, भए पनि ढिलो प्राप्त हुने हैन, धेरै कुराहरू छन्। अनि अर्को कुरा भनेको चाहिँ अहिले पत्रकारिताप्रतिको जुन ग्ल्यामर छ नि, माइक समातेपछि पत्रकार भयो, तर आफूमा पत्रकारसँग हुनुपर्ने जुन गुणहरू छ, प्रोफेसनलिजम, व्यावसायिक हैन, त्यो प्रति चाहिँ त्यति सचेत चाहिँ नभएको कारणले अर्को कुरा भनेको मिडिया थुप्रै छ, अनि त्यहाँ अलिकति काम गरेपछि अन्त जानलाई सजिलो हुन्छ भन्ने खालको पनि त्यो क्वालिटी देखेको छैन। त्यसले गर्दा गुणस्तर खस्केको हो। किन पहिला मिडिया थोरै हुन्थ्यो, उनीहरूले छानेर लिन्थे। अब मिडिया धेरै भयो, उनीहरूले धेरै एफोर्ट पनि गर्न सक्दैन इम्प्लोइलाई, त्यो हिसाबले भएको हो कि जस्तो लाग्छ। त्यही त, राज्यको हरेक कुरा बनाउनको लागि चाहिँ पत्रकारलाई चाहिँ भनौँ न अब एउटा युज गरिन्छ कि भनेपछि प्रयोग गरिन्छ कि, तर राज्य यो विषयमा चाहिँ पत्रकारको जीवनलाई भनौँ पत्रकारिता पेसालाई एउटा व्यावसायिक बनाउनको लागि किन संवेदनशील नभएको होला? यहाँहरूले पनि त छलफल गर्नुभएको होला नि त। वास्तवमा भन्यो भने राज्य र पत्रकारिता र राज्य भनेको त एक आपसमा चाहिँ प्रतिद्वन्दी जस्तै हो नि, अपोजिसन पार्टी भन्छ नि। तर त्यस्तरी नहेर्नु पर्ने नि त, किनभने हुन्छ नै, किनभने राज्यले गरेको नकारात्मक कुरालाई अगाडि ल्याउने भइसकेपछि अहिले विगतका तुलनामा तपाईँले हेर्नुहोस्, म त एकदम फ्र्याङ्क बोल्ने मान्छे, रिसाइने विगतको सञ्चार मन्त्रालय र सँगको सम्बन्ध र अहिलेकोसँग कति फरक छ। 2046 सालभन्दा अगाडि कस्तो थियो, त्यसपछि कस्तो भयो? त्यो कस्तो हुन्छ भने नीति निर्णयमा आउने लिडरहरूको पर्फर्मेन्स, उसको पत्रकारिताप्रतिको सोच, उसको विगतको अनुभव, त्यसले पनि काम गरिरहेको हुन्छ। यस पत्रकार महासङ्घले अहिले राज्यप्रति चाहिँ राज्यको व्यवहारप्रति गाह्रो बनाइरहेको छ, अलिकति त्यस्तो चाहिँ अनुभव भएको छ। तर आशा गरौँ अलि चाहिँ सायद बुझ्दैछ पत्रकार महासङ्घले भन्ने पनि मैले महसुस गरेको छु। अस्तिको कार्यक्रममा चाहिँ मैले त्यस्तो महसुस गरेँ। पत्रकारिता क्षेत्रमा पत्रकार महिलालाई चाहिँ हेर्ने दृष्टि, जस्तै अब महिला चाहिँ अलिक कमजोर छ है भन्ने खालको अहिले पनि यो समाजमा देखिन्छ कि, क्षमता हुँदाहुँदै पनि दोस्रो दर्जाको रूपमा हेरिएको छ कि, कतिको महसुस गर्नुभयो यहाँले पत्रकार बन्दै गर्दाखेरि? त्यस्तो पिस अथवा चाहिँ दर्जा भनेर चाहिँ अब चाहिँ हामीले प्रयोग नगरौँ, किनभने महिला र पुरुष दुई मिलेर नै महिला वा पुरुष जन्मिन्छ हैन। क्षमताको कुरा गर्ने हो भने आई च्यालेन्ज के, एउटा पुरुषले भन्दा बढी महिलाले काम गरिरहेको हुन्छ। तपाईँ हेर्नुहोस्, हामी घर पनि हेर्छौँ, नानीहरू पनि हेर्छौँ, त्यो बुझ्नु पर्यो समाजले। फिजिकल प्रब्लमहरू हुन्छ, त्यो भइकन पनि हामी एकदम सपोर्टिभ रूपमा पृथ्वीको रूपमा काम गरिरहेको छौँ। तर कुरा के भने अब यो समाज यस्तो रहेछ के, जसले जसलाई जति दबाउन सक्यो दबाउँदो रहेछ कि। महिलाहरूसँग धेरै रेस्पोन्सिबिलिटी हुन्छ हैन, त्यो हुनाले उनीहरू दबिएर बस्छन् के, पुरुष त्यो हुँदैन, पुरुष पात्र त्यो हुँदैन। र पत्रकार महिलालाई हेर्ने दृष्टिकोण किन भन्दाखेरि हाम्रो चाहिँ कल्चरै त्यस्तो छ, हाम्रो सोसाइटी त्यस्तो छ कि पत्रकारितालाई बुझेको छैन। त्यसै पनि हाम्रो समाजले महिलालाई दोषी देख्ने समाज हो। महिलाले गरेका हरेक कुरा उनीहरूको नजरमा रहन्छ हैन।
महिलाले धेरै फर्याक फुरुक गरेको धेरै एकदमै एक्टिभ हिँडेको बोलेको मन नपराउने समाज अझै पनि के कुरा हुन्छ घरमा श्रीमानले त्यस्तो गर्छ दाजुभाइले गर्छ बहिनीहरुले किन उहाँहरुको आँखामा पट्टी लागेको छ र होइन त्यो अब त्यो परम्परागत जुन त्यो पुरुषवादी मानसिकता छ त्यसले गर्छ तर फेरि एक किसिमले भन्ने हो भने त्यो एउटा वुमेनको लागि सेफ्टी पनि हो कुरा त्यो जस्तै अब यो नेपाल पत्रकार महासंघले भनौं न पछिल्लो पटक एउटा समावेशीको संरचना त ल्याए नि तर जति संरचना ल्याउनु पर्ने त्यति अहिले पनि ल्याउन सकेको छैन के राज्यदेखि पछि परेका अल्पसंख्यक सीमान्तकृतहरू हैन क्षेत्र वर्ग लिङ्ग हेर्दाखेरि पनि जति ल्याउनु पर्ने थियो नि त्यति साझा फुलबारी हुन सकेको छैन के हैन यसप्रति यहाँले चाहिँ कतिको चाहिँ गम्भीर भएर सोच्नु भएको छ त्यो खासमा त के नेतृत्व तहमा आउनु नेतृत्व दिनु भन्ने कुरा ठुलो कुरा होइन त्यहाँ गइसकेपछि तिनीहरुका भोइस ल्याउन सक्छ कि सक्दैन भन्ने कुरा हो सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो कुरा के हो भने अट्याचमेन्टको कुरा हुन्छ तपाईलाई जति मगर हैन अब समुदायको समस्याहरु तपाईलाई थाहा हुन्छ मलाई नेवार समुदायको थाहा होला उहाँलाई चाहिँ ब्राह्मण कम्युनिटीको थाहा होला हैन त्यो थाहा लागिसकेपछि ती मुद्दाहरुलाई सम्बोधन गर्नको लागि त्यो वर्गको प्रतिनिधित्व हुनुपर्छ है किनभने सबैले सबैको कुरा समेट्न सक्दैन डेफिनेटली के त्यो साइकोलोजिकल कुराहरु पनि हो अचानकको किन अब नेपाल अझै पनि प्रोफेसनल भएको छैन हामी पत्रकारले काम कसको गर्छौं हामी हैन हामी सबैको त्यो छर्लङ्ग देखेको छ हैन हामी सबैको हुन सकेका छौं त छ कि छैन तपाई महसुस हामी सबैको हुन सकेका छैनौं नि तर यस्तो छ के जस्तै समावेशी ल्यायो हैन एकदमै कमै ल्यायो तर पनि तिनीहरुको आवाज अहिले उठ्न नसकेको कारणले गर्दाखेरि कसलाई घाटा लाग्यो त देशलाई घाटा लाग्यो नि त हैन देश नै पछाडी पर्यो नि त भोलि प्रतिस्पर्धा गर्ने भनेको त अन्य देशसँग तर आफ्नै देशका जनताहरू पछाडी परेका समुदायहरू अगाडि आउन सकेको छैन समावेशी हुन सकेको छैन भनेपछि देश कसरी विकास हुन्छ भन्ने कुरा हो के त्यही त अब मेन कुरा चाहिँ के भने युएनले हैन अब संयुक्त राष्ट्र संघले इक्वल डेभलपमेन्टको कुरा गरेको छ नि हैन ह्युमन डेभलपमेन्ट फर वुमेन डेभलपमेन्ट भनेको छ पहिला महिलाको विकास गर त्यसपछि समग्र मानव विकास हुन्छ भनेको छ महिलामा नि समावेशिताका कुराहरू छन् हैन भनेपछि त्यसरी हामीले हेर्न सकेको छैन भौतिक विकास मात्रै विकास पनि होइन अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौं र अन्तिममा आउँदै गर्दाखेरि समग्र देशभरिका पत्रकारले यति बेला चाहिँ नाइस टेलिभिजन जनताको अधिकार हेरिराख्नु भएको छ भने पनि पत्रकार महासंघको तर्फबाट हैन उहाँहरुको पत्रकारिता क्षेत्रमा लाग्दै गर्दाखेरि उहाँको भविष्यलाई सुनिश्चित गर्नको लागि के भन्न चाहनुहुन्छ यति बेला वास्तवमा पत्रकारिता त्यति सजिलो पेशा होइन तर त्यति गाह्रो पनि होइन मेहनत गर्यो भने आफ्नो पदीय दायित्व जस्तो हामी नेतृत्वमा पनि छ पदीय दायित्व वहन गर्यो भने र काममा क्वालिटी दियो भने हामी आफू पनि माथि आउँछौं हैन एक्सपोजर हुन्छ र अरु डिप्राइभलाई पनि हामीले ल्याउन सक्छौं सबैभन्दा पहिला चाहिँ पत्रकार हुनको लागि व्यावसायिकता चाहिँ हुनु पर्यो उसले गर्ने काममा क्वालिटी हुनु पर्यो ट्रेनिङहरु लिएर भयो कि कसरी हुन्छ हैन झारो टार्ने किसिमले हुनु भएन अर्को कुरा भनेको साच्चै वास्तवमा के पत्रकारिता गर्ने हो भने पार्टी पोलिटिक्स अलिकति पर राखेर एउटा मानव भएर काम गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई स्वतन्त्र भएर काम गर्दिनु पर्यो स्वतन्त्र भएर हस्त जनताको अधिकार कार्यक्रममा आएर चाहिँ यहाँ बोलिदिनु भयो आफ्नो महत्त्वपूर्ण कुराहरु यहाँ राखिदिनु भयो यहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फदेखि र नाइस टेलिभिजनको तर्फदेखि म धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्ते नमस्ते थ्यांक यू दिपाजी अनि नाइस टेलिभिजन परिवारलाई पनि मलाई आफ्ना केही कुराहरु राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दर्शकबिन आज हामीले नेपालको पत्रकारिताको बारेमा चाहिँ कुरा गरेका छौं र त्यसमा पनि नेपाल पत्रकार महासंघले चाहिँ समग्र पत्रकारको हकितको लागि के योजनाहरू गरिरहेका छन् र के भूमिकाहरू गर्छ र राज्यको भूमिका के हुनुपर्छ भन्ने कुरा आज हामीले महासंघका केन्द्रीय सदस्य वरिष्ठ पत्रकार मीराराज भण्डारी अमात्यसँग कुराकानी गर्यौं र पुनः फेरि यस्तै खालको कार्यक्रमहरू हामीले अर्को साता ल्याउने छौं र जनताको अधिकार कार्यक्रमलाई यहाँहरूले चाहिँ माया गरिदिनु होला हेरिदिनु होला र हामीले पुनः अर्को साता चाहिँ फेरि आउने बाचा गर्छौं र जनताको अधिकार कार्यक्रम यहाँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला र नाइस टेलिभिजनबाट हेर्न छुटाउनु भयो भने पनि युट्युब च्यानल र जनताको अधिकार फेसबुक पेजबाट पनि यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुनेछ
र म प्रस्तुता दिपा आले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट म बिदा माग्दछु। नमस्ते।